नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म अप्सरा गौतम। प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपाय बारेका समाचारका साथमा हामी आएका छौं। आजको पहिलो खबर बागमती प्रदेशबाट। कोरोनाको खोप भ्याक्सिनको खोजीमा विश्व तल्लीन छ। महामारी नियन्त्रण गर्न आधुनिक स्वास्थ्य विज्ञान सफल भइरहेको छैन। त्यसैले मानिसहरू उपचारका अनेक उपायबारे खोज चर्चा र बहस गरिरहेका छन्। यसै सन्दर्भमा आयुर्वेदीय चिकित्सा पद्धतिबाट पो यो महामारी समाधान हुन्थ्यो कि भन्ने विश्व बहस हुन थालेको छ। नेपालमा स्वास्थ्य प्रबन्धन र रोगहरूको उपचारका लागि आयुर्वेद चिकित्सा विज्ञान आदिमकालदेखि नै प्रयोगमा रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले समेत कोरोनाको रोकथाम एवं उपचारका लागि आयुर्वेद एवं वैकल्पिक चिकित्सा सम्बन्धी गाइडलाइन जारी गरिसकेको छ। प्रदेश 5ले सामाजिक विकास मन्त्रालयले क्वारेन्टाइनमा रहेका मानिसहरूलाई रोग प्रतिरोधी क्षमता बढाउन भन्दै प्रकृतिका आयुर्वेद औषधिहरू सेवन, योग अभ्यास र तनाव व्यवस्था सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेको छ। स्वास्थ्य क्षेत्रमा बेला बेलामा पाश्चात्य चिकित्सा कि आयुर्वेद भन्ने प्रश्न पनि उठ्ने गरेका छन्। आज कोरोनाले निम्ति आएको स्वास्थ्य संकट सामाजिक संकटका एक अंग भएकाले कोरोना महामारी, यान्त्रिक स्वास्थ्य दृष्टिकोण, आयुर्वेद र अत्याधुनिक स्वास्थ्य विज्ञानका मान्यताहरूको विषयमा चर्को बहस सुरु भएको छ। रोग लाग्न नदिन पनि यसले सघाउँछ र यदि लागिहाल्यो केही गरी भने पनि त्यो विरुद्ध लड्ने हाम्रो शरीरको क्षमता बढाउने त्यस्ता खालका औषधिहरू थुप्रो छन्, जसलाई चाहिँ हामी ओजोवर्धक ओज भन्ने एउटा तत्त्व छ जुन शरीरभित्र चाहिँ जुनसुकै परिस्थितिमा पनि हामीलाई चाहिँ एकदम सबल बनाउने खालको त्यो रोग विरुद्ध लड्ने शक्ति पनि हो, मानसिक पनि हो, शारीरिक पनि हो। पाश्चात्य चिकित्सा पद्धतिसँग आयुर्वेदको स्वास्थ्य चिन्तन निकै उपयोगी छ, तर यसमा अनुसन्धान र प्रविधिकरणको विषयले पछि परेको छ। कोरोना रोकथाममा आयुर्वेदीय पद्धति सिद्ध हुँदै गएका विभिन्न उदाहरण पनि छन्। आधुनिक उपचार पद्धतिका साथसाथै आयुर्वेद विज्ञ संघको परामर्शमा आयुर्वेदिक उपचार प्याकेज औषधि, योग, प्राणायाम र ध्यान निर्माण गर्न सकिने सम्भावना भएको प्रशिक्षकले बताउने गरेका छन्। औषधि र भ्याक्सिनको समेत पत्ता नलागिसकेको र रिसर्चकै क्रममा रहेको अवस्थामा यसको वैकल्पिक चिकित्सा अर्थात् योग, आयुर्वेद र प्राकृतिक चिकित्साले महत्त्वपूर्ण भूमिका खेल्ने देखिएको छ र यसको प्रयोग पनि भइरहेको छ। खास गरी यतिखेर प्रभावित बिरामीहरूको लागि उनीहरूमा इम्युन सिस्टम, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने र उनीहरूमा पर्न गएको तनाव, स्ट्रेसलाई म्यानेज गर्ने मुख्य टड्कारो रूपमा देखिएको छ। यसको लागि योगका विभिन्न अभ्यासहरू जस्तै योगिक क्रियाहरू गर्न सकिन्छ, षट्कर्म आदि गर्न सकिन्छ। यसमा सूत्र नीति, जल नीति, त्यसमा पनि घृत नीति अथवा अझै राम्रो गाईको घिउमा राखेर घृत नीति गर्न सकिन्छ। आयुर्वेदलाई कतिपय समस्याका सन्दर्भमा पाश्चात्य चिकित्सा पद्धतिको विकल्पमा दर्शाउँदै आइएको छ। आयुर्वेद चिकित्सामा औषधि एवं जडीबुटीहरूले रस, गुण र प्रभावको सिद्धान्तमा काम गर्ने गर्दछ। विशेष गरी अहिले विश्व स्वास्थ्य संगठनले कोरोना उपचारको परम्परागत चिकित्सा विज्ञानको प्रयोग र अनुसन्धानलाई जोड दिँदै आएको छ। विश्व अहिले शताब्दीकै ठूलो र अनपेक्षित महामारीसँग लडिरहँदा संक्रमणबाट बच्न प्रभावकारी खोप र उपचारका लागि औषधि उपलब्ध नभएका बेला आयुर्वेद चिकित्सा विज्ञान उपयोगी भएको सिद्ध हुँदै गएको छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको सहयोगमा विनिता केसी, काठमाडौँ। अब लागू सुदूरपश्चिम प्रदेशतर्फ। कञ्चनपुरको भीमदत्त नगरपालिका 8 तिलाचौरमा भइरहेको चिल्ड्रेन पार्क निर्माणमा अनियमितता भएको स्थानीयले आरोप लगाएका छन्। भीमदत्त नगरपालिकाबाट विनियोजित 20 लाख बजेटबाट पार्क निर्माण सुरु भएको हो। स्थानीयले भने पार्क निर्माणमा भीमदत्त नगरपालिका 8 का वडा अध्यक्ष कमसल इटाको प्रयोग गरेको आरोप लगाएका छन्। चालू आर्थिक वर्ष 2076-77 को असारबाट भीमदत्त नगरपालिका 8 तिलाचौरमा नगरपालिकाबाट विनियोजित 20 लाखको बजेटमा चिल्ड्रेन पार्क निर्माण सुरु भएको छ। तर पार्क निर्माणमा गुणस्तरहीन इँटाको प्रयोग भएको स्थानीयको आरोप छ।
वडाध्यक्ष ध्वजबहादुर विष्टले आफ्नै भट्टाको भुसे इँटाको प्रयोग गरेको स्थानीयको आरोप छ। विकास निर्माणका लागि आएको बजेटको दुरुपयोग गर्दै वडाध्यक्षले गुणस्तरहीन सामग्रीको प्रयोग गरेको स्थानीयको आरोप छ। अब वडामा गएर अब बिल पेश गर्दाखेरि चिम्ले भट्टाको मान चाहिँ त्यताको थियो अनि इँटा चाहिँ यहाँ प्रयोग भएको चाहिँ भुसा भट्टीको थियो। एग्रिमेन्ट अनुसारले चिम्नी भट्टाको इँटा युज गर्नुपर्ने थियो हैन, यसमा मिक्स किसिमको भेटियो। यता उपभोक्ता समितिका अध्यक्ष विनोद भट्टले भने पार्क निर्माणका लागि 19,000 इँटा गुणस्तरीय नै प्रयोग गरिएको र लकडाउनका कारण सोको अभावका कारणले 3,000 मात्र भुसे इँटा प्रयोग भएको बताउनुभयो। चिम्लीकै भनेको थियो, भन्नु त हामीले चिम्लीकै फालेका छौँ 19,000 होइन। पछि काम अलि अधुरो रहने खालको इँटा सिद्धिन थाल्यो, त्यही भएर 3,000 चाहिँ हामीले पछि भुसा भट्टाको चिम्ले भट्टीको मिल्न थालेन नि त लकडाउनको उसले, त्यही भएर 3,000 मात्रै भुसा भट्टाको फाल्यो। वडाध्यक्ष ध्वजबहादुर विष्टले पनि 3,000 भुसे इँटा आफ्नो भट्टाबाट ल्याइएको स्वीकार गर्नुभएको छ। यद्यपि केही व्यक्तिहरूले व्यक्तिगत रिसिभीका कारण भुसे इँटाको प्रयोग गरेर बजेटको दुरुपयोग गरेको भन्ने आरोप लगाएको उहाँको तर्क छ। 4,000 इँटा अरू फाल्नु पर्यो भन्दाखेरि उहाँको कुनै कारणवश चाहिँ बेलौरी गाडी गएर उता दैजीतिर नाली निर्माण र अन्य काममा बिजी भएको कारणले मैले 3,000 इँटा मेरो भुसी भट्टाबाट फालेको छु। भीमदत्त नगरपालिकाले भने सो विषयमा अनुगमन भइरहेको जनाएको छ। पार्क निर्माण कार्यमा मापदण्ड पूरा भए नभएको अनुगमन गरी आवश्यक कदम चाल्नका लागि छलफल अघि बढाइने भीमदत्त नगरपालिकाका उपप्रमुख सुशीला चन्द सिंहले बताउनुभयो। जुन गुणस्तरहीन छ, हाम्रो जो इस्टिमेट भन्दा बाहिर छ, त्यसको क्वालिटी हेरेर हामीले मूल्यमा मापदण्डहरूमा घटाएर त्यही अनुसारको प्रक्रिया अगाडि बढाउने भन्ने कुरो भइरहेको छ। असारे विकासको चटारोमा गरिएको अधिकांश विकास निर्माणका काम कमसल भएको धेरै उदाहरणहरू छन्। यस्तो समयमा कञ्चनपुरमा निर्माण हुँदै गरेको चिल्ड्रेन पार्क निर्माणमा प्रयोग भएका सामग्रीहरूको गुणस्तर र कार्यको मापदण्डको अनुगमन हुन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब लागौ गण्डकी प्रदेशतर्फ। बागलुङ बजारमा खानेपानीको पाइप पहिरोले बगाउँदा पानीको समस्या भएको छ। अविरल वर्षाका कारण आएको पहिरोले 3वटा मुहानको 60 मिटर पाइप बगाएको छ। पहिरोले भुदी खोला मुहानमा 15 मिटर, दोबिल्लामा 25 मिटर, रिसमा 15 मिटर तथा अन्य ठाउँमा करिब 20 मिटर पाइप बगाएपछि बजार क्षेत्रभित्र 2 दिनदेखि खाने पानी वितरण ठप्प भएको छ। सदरमुकामको पानीका पाइप विभिन्न स्थानमा बगाएकाले मर्मत गर्न केही समय लाग्ने बागलुङ नगरपालिका खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका प्राविधिक दीपक शर्माले जानकारी दिनुभयो। मर्मत कार्यमा समेत अविरल वर्षाले अवरोध पुर्याएका कारण काम गर्न कठिनाई भइरहेको शर्माले बताउनुभयो। निरन्तर वर्षा भइरहे पनि मर्मतको कार्य जारी राखिएको र बजार क्षेत्रभित्र सहज रूपमा पिउने पानी आउने असो केही दिन लाग्ने उहाँको भनाइ छ। फेरि लागौं बागमती प्रदेशतर्फ। यति बेला मुलुक कोरोनाको त्रासमा छ। नेपाली अर्थतन्त्र पनि कोरोनाकै कारण धराशायी हुँदै गएको छ। राष्ट्रिय आय खुम्चिँदै गएको छ। मुलुकको अर्थतन्त्र टाट पल्टिने अवस्थामा छ। सर्वसाधारण न्यूनतम उपचार पाउन सकेका छैनन्। क्वारेन्टिनको अवस्था पनि अत्यन्तै दर्दनाक छ। तर जनप्रतिनिधिहरू सङ्कटका बेला पनि करोडौँको गाडी चढ्ने लालसा देखाउँदै आएका छन्। जनताको दुःखको सारथी हुनुपर्ने जनप्रतिनिधि करोडौँको गाडी र निवास साजसज्जामै लालसा देखाइरहेका छन्। यस पछिल्लो उदाहरण कर्णाली प्रदेशको सभामुख बनेका छन्। सबैभन्दा बहुआयामिक गरिबी रहेको कर्णाली प्रदेशका सभामुखका लागि 2.25 करोडको गाडीको टेन्डर आह्वान गरिएको थियो। गत वर्षमा मात्रै 50 लाखमा खरिद गरिएको स्कर्पियो गाडी चढ्दै आएका सभामुख राजबहादुर शाहीको लागि प्रदेश
प्रदेश सभा सचिवालयले जापानिज टोयोटा खरिद गरेको टेन्डर आह्वान गरेको हो। सवारी सुविधाका नाउँमा हजारौं सरकारी गाडी थन्किएका छन्। मर्मत सम्भार भन्दा नयाँ महँगा गाडी खरिद गरी चढ्ने मोहका कारण राज्य कोष खर्चेर नयाँ गाडी खरिद गर्ने प्रविधि भने रोकिएको छैन। देश कोरोना भाइरस विरुद्ध संघर्ष गरिरहेको छ, तर राष्ट्रपति कार्यालयले गलैँचा फेर्ने भन्दै 1 करोडको टेन्डर आह्वान गरेको खबर पनि बाहिर आएका थिए। जनताको काम गर्न निर्वाचितहरूको सुविधाको लालसा विपत्तिमा पनि रोकिएको छैन। यो चाहिँ कोरोना भाइरसबाट सारा विश्व आक्रान्त छ, त्यसबाट नेपाल पनि अछुतो छैन। दिन प्रतिदिन चाहिँ यसको महामारीको प्रभाव बढ्दो छ। अब त्यसमा सङ्घीय सरकारले त्यति सन्तोषजनक ढङ्गबाट काम गरेको चाहिँ देखिँदैन र यो आपतकालीन अवस्थालाई भजाएर विभिन्न व्यक्तिहरूले, विभिन्न चाहिँ पदाधिकारीहरूले भ्रष्टाचार गर्ने र चाहिँ कमिसन खाने त्यस्तो देखियो। कर्णालीको चाहिँ सभामुखले 2 करोड पर्ने गाडी उहाँले खरिद गर्नुभयो। उहाँले सायद त्यसमा चाहिँ कारबाही भोग्नुपर्ने अवस्था पनि छ। यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साँच्चै नै निर्भीकतापूर्वक कारबाही गर्ने हो भने उहाँ चाहिँ सजायको भागी हुनुपर्ने हुन्छ। यातायात व्यवस्था विभागका अनुसार देशैभरि 3,50,000 भन्दा बढी सरकारी सवारी दर्ता छन्। नबिग्रेका भए पनि ती मध्ये धेरै गाडी कार्यालयमा पार्किङ गरी राखिएका छन्। तर सांसद मन्त्रीहरू करोडौँको नयाँ गाडी चढिरहेका छन्। त्यसो त स्थानीय तह समेत कम छैनन्। स्थानीय तह गठन हुँदा नागरिकले विकास, निर्माण र समृद्धिको आशा गरेका थिए। सबै खाले सेवा सुविधा पुर्याउने कसम खाएर जनमतबाट निर्वाचित भए, तर जनताका दुःख कष्ट उस्तै छन्। तर जनप्रतिनिधिको सुविधा मोह भने झन बढ्दो छ। यो सेवा सुविधा बढाउने समय त होइन, किनभने सेवा सुविधा जे जति बढाउने हो त्यो बढाउँदा बजेटबाटै घोषणा गर्ने चलन छ र गत वर्ष पनि राष्ट्र सेवक कर्मचारीहरूको तलब बढाइयो। कति निश्चित व्यक्तिहरूको अथवा निश्चित सेवा समूह एउटा तहसम्मको 20%, अन्यको 18% त्यो बढिसक्यो र जे जति जसको बढ्नुपर्ने अथवा सेवा समूह दिनुपर्ने छ गत सालले दिइसक्यो। बिचमा आएर पटक पटक सेवा समूह थप्ने अथवा त्यो सेवा समूहमा पुनरावलोकन गर्ने अवस्था आउनलाई यस्तो विषम परिस्थितिमा हुँदैन र अहिले मलाई लाग्छ सरकारले पनि कसैको सेवा सुविधा बढाउने, सेवा सुविधा थप्ने अथवा सेवा सुविधाको विषयमा छलफल हुने गर्छ जस्तो मलाई लाग्दैन। महामारीको चपेटामा मुलुक फसेको छ, तर जनताको मतले सत्तामा पुगेका जनप्रतिनिधिहरूको महँगा विलासी सवारी खरिददेखि गलैँचा खरिद गर्ने होड चलेको छ। राष्ट्रपतिदेखि वडा अध्यक्षसम्मले विकास खर्च कटौती गरेर महँगा सवारी प्रयोग गरिरहेका छन्। विपन्न नागरिकलाई राहत र कोरोनाको भय उत्तिकै छ, तर तिनै जनताको मतले सत्तामा पुगेकाहरूको मोज मस्ती र विलासिताको कथा उदेक लाग्दो छ। यस्तो प्रविधिले समग्र व्यवस्थाप्रति असन्तुष्टि बढाउनुको साथै राजनीति सेवा भन्दा व्यवसायमा रूपान्तरण हुँदै जाने अवस्था नआउला भन्न सकिन्न। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको सहयोगमा क्यामेरामा प्रदीप घलानको साथमा पूजा बेलवासे, काठमाडौँ। सरकारले आर्थिक वर्ष 2076-77मा रासायनिक मल आयातका लागि 9 अर्ब बजेट विनियोजन गरेको छ। सरकारी प्राथमिकतामा सधैँ पर्ने रासायनिक मल आयातले कृषकका खेत भेट्टाउन सकेको छैन। मुलुकमा वार्षिक करिब 6 लाख मेट्रिक टन माग छ, तर कुल मागको आधा मात्रै मल आयात हुँदै आएको छ। मल आयात कम हुँदा साना कृषकको हात पर्दैन। पहुँचका आधारमा केही कृषकले मल पाए पनि अधिकांश कृषक मलकै अभावमा धान रोप्न बाध्य छन्। नेपालमा वर्षेनी 13 अर्ब बराबरको मल आयात भएको अनुमान गरिएको छ। सरकारले चालु आर्थिक वर्षमा 9 अर्बको रासायनिक मल आयात गर्ने भनेको छ। सरकार बाहेक निजी क्षेत्रले रासायनिक मल आयात हुँदै आएको सरकारी तथ्याङ्क छ। नेपालले भारत सरकारसँग 2075-76 सहित 2079-80 सम्मका लागि रासायनिक मल खरिद गर्न प्रस्ताव पठाएको छ। सरकारले G2G स्किममा 5 वर्षमा 9,35,000 मेट्रिक टन मल किन्ने प्रस्ताव गरेको हो। अपुग मल सिंगापुर
सिङ्गापुर लगायतका देशबाट खरिद गरेर ल्याउने पनि सरकारी तयारी छ। सरकारले 2077-78 मा 4,05,000, 2078-79 मा 4,42,000 र 79-80 मा 4,75,000 मेट्रिक टन मल आवश्यक पर्ने अनुमान गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले देशभित्र अहिले 60,000 टन युरिया, 55,000 टन डीएपी र 7,700 टन पोटास गोदाममा स्टक रहेको तथ्याङ्क देखाउँदै आएको छ। नेपालमा प्रति वर्ष 6 लाख मेट्रिक टन रासायनिक मल आवश्यक पर्दछ, जसमध्ये सबैभन्दा बढी माग युरियाको हुने गर्दछ। किसानलाई मलको अभाव हुन नदिन मन्त्रालयले स्टक बाहेक 71,000 टन युरिया र 50,000 टन डीएपी मगाएको भए पनि 25,000 टन लकडाउनको कारण कलकत्तामा रोकिएको छ। नेपालमा वर्षमा 13 अर्ब बराबरको मलको कारोबार हुन्छ। 6 अर्ब रुपियाँ मल किन्नकै लागि विदेशिन्छ। कृषि मन्त्रालयका अनुसार वर्षमा 34 लाख मेट्रिक टन मल आयात हुन्छ। माग 5 लाख मेट्रिक टन भन्दा बढी हुन्छ। मल आयातका लागि पर्याप्त बजेट विनियोजन नहुनु, अनुदानको मूल्य तोकिनु पर्ने ठाउँमा मलको मूल्य तोकिनु र विनियोजन गरिएको बजेट पनि समयमा नआउनाले मलको अभाव हुँदै आएको छ। कुल गृहस्थ उत्पादनको 27% योगदान गर्ने कृषि क्षेत्र सधैँ मलको तनाव झेल्दै आएको छ। कृषकले धान रोप्न सुरु गरे पनि मल नपाउँदा भौतारिनु परेको छ। माउन्टेन टेलिभिजनका लागि कृषि ब्युरोको सहयोगमा मनिषा भण्डारीको रिपोर्ट। फेरि फर्को गण्डकी प्रदेशतर्फ। बागलुङ नगरको सडकका कारण नगरको नम्बर 4 कुडुलेमा आधा दर्जन घर, एक विद्यालय, मन्दिर तथा सालग्राम सङ्ग्रहालय पहिरोको जोखिममा परेको छ। बागलुङ नगरपालिका कुडुलेदेखि मालिका जोड्ने सडक विस्तार गर्दा मेसिनरी वाल नलगाउँदा जोखिम बढेको हो। पहिरोले मानव बस्ती र करोडौँको भौतिक संरचना जोखिममा परे पनि स्थानीय प्रशासन बेखबर छ। गएको बिहिबारदेखि शनिबारसम्म परेको अविरल वर्षाले कुडुले मालिका सडकमा पहिरो गएको छ। पहिरो जाँदा यस क्षेत्रको मानव बस्ती र भौतिक संरचनाहरू जोखिममा परेका छन्। पहिरोका कारण घर, मन्दिर, विद्यालय लगायतका भौतिक सम्पत्ति जोखिममा परेका हुन्। सडकका कारण बस्ती नै जोखिममा पर्दा पनि स्थानीय प्रशासन मौन छ। यस विषयमा स्थानीय प्रशासनले मुख खोल्न चाहेन। निर्माण कम्पनीको लापरवाहीका कारण सडकमा मेसिनरी वाल नलगाउँदा थप जोखिम बढेको हो। पहिरो पनि जाने क्रम निरन्तर पहिरो भइरहेको छ। अब यो हुन त आयोजना त सरकारी आयोजना हो। छिटोभन्दा छिटो बाटोलाई छिटो गरिदिए राम्रो हुन्थ्यो। छिटो मान्छेलाई जाने धेरै सागबस्ती भएको छ। जताततै पहिरो हालेको छ। घर पनि जोखिममा छन्। प्रदेश सरकारको 42 करोड सहयोगमा उक्त सडक निर्माण थालिएको हो। सडक निर्माणपछि स्थानीयको जनजीवन पनि सहज हुने अपेक्षा गरिएको छ। यद्यपि निर्माण कम्पनीको लापरवाहीले स्थानीय त्रसित भएका छन्। अविरल वर्षाको कारण मन्दिर परिसरमा 50 मिटरको वाल भत्किएको छ। मेसिनरी वाल लगाउन ढिला हुँदा मुक्तिनाथ वेद विद्याश्रम, मुक्ति नारायण मन्दिर र हालै निर्माण भएको शालिग्राम संग्रहालय जोखिममा परेका हुन्। सडक निर्माणको कामलाई तीव्रता दिई पहिरोको तत्काल व्यवस्थापन गर्न स्थानीयले माग गरेका छन्। माथिबाट पहिरो आएको छ र मान्छे हिँड्नलाई आजाद गर्नलाई एकदम धौ भएको छ। अलिक चाँडो गरेर बनाइदिनु पर्यो। समयमा सडक निर्माणको आयोजना पूरा नहुँदा स्थानीयले समेत शास्ति खेपिरहेका छन्। बागलुङ बजारदेखि मालिका र म्याग्दीको बेनी नगरपालिका ज्याम्रुकोटका स्थानीयलाई समस्या समेत भएको छ। सडकमा भएको ढिला सुस्तीले मानव बस्ती र भौतिक सम्पदा समेत जोखिममा पर्दै गए पनि स्थानीय प्रशासनको गैर जिम्मेवारीपनका कारण स्थानीय त्रसित छन्। यसर्थ स्थानीय प्रशासनले सम्बन्धित निर्माण कम्पनीलाई ताकेता गरी काम थाल्न पहल गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अबको समाचार प्रदेश 5बाट। गृह मन्त्रालयले सर्लाही, रौतहट, कपिलवस्तु र दैलेखलाई कोरोनाको उच्च जोखिममा राखेको छ। उच्च जोखिमको सूचीमा रहे पनि कपिलवस्तुमा न क्वारेन्टिनको उचित व्यवस्थापन हुन सकेको छ, न परीक्षणले नै गति लिन सकेको छ, न त कन्ट्याक्ट ट्रेसिङ प्रभावकारी हुन सकेको छ। उच्च जोखिम भएर पनि यी पक्षहरूको व्यवस्थापन हुन नसक्दा कपिलवस्तुका स्थानीय त्रासमा छ।
कपिलवस्तुको यशोधरा गाउँपालिका स्थित रंगपुरका स्थानीय घर बाहिर निस्कन डराउँछन्। गाउँमा संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। संक्रमितसित घुलमिल भएका साथै सम्भावित संक्रमित खोली आम घुम्ने गरेकाले स्थानीय घर बाहिर निस्कन त्रसित भएका हुन्। महाराजगंज नगरपालिका हरदौनाको अवस्था पनि उस्तै छ। नगरपालिकामा पनि कन्ट्याक्ट ट्रेसिङ प्रभावकारी रूपमा हुन सकेको छैन। यहाँ 120 भन्दा बढी संक्रमित छन्, जसमध्ये केहीको कन्ट्याक्ट ट्रेसिङ नहुँदा संक्रमण को जोखिम बढ़ेको छ। फिर सरकार चेक नहीं कर रहा, चेक करे थे हमन का बहुत डर लगा था कि उससे और लोग महिया गांव में बहुत पूरा गाँव में हो जाए, उनके घर हो जाए, उनके परिवार में हो जाए। मुलुकमै सबैभन्दा धेरै संक्रमित रहेको जिल्ला कपिलवस्तुमा कन्ट्याक्ट ट्रेसिङ नहुँदा स्थानीय समुदाय चिन्तामा छन्। बजेट र जनशक्ति अभावमा कोरोना संक्रमितको कन्ट्याक्ट ट्रेसिङ हुन नसकेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। 14 दिन के अरे भारतबाट विदेशबाट युरोपबाट आएको मान्छेलाई कमसेकम के अरे प्रशिक्षण गराएर चेक जाँच गराएर त्यसको अवस्था के छ, त्यो चाहिँ नि भविष्यमा चाहिँ नि संक्रमण धेरै फैलाउन सक्छ समाजमा। त्यस्ता मान्छेलाई चाहिँ नि के अरे सरकारले चाहिँ नि जुन यो नीति ल्यायो एकदमै त्रुटिपूर्ण हो। हामी त्यसमा सहमत छैनौँ। हामीसँग 7 दिन 10 दिनसम्म बसेको मान्छेले हामी पीसीआर पनि गरायौँ अनि पीसीआर हामी चाहिँ तपाईँको 965 जनालाई गरायौँ। कपिलवस्तुमा पीसीआर परीक्षणको दायरा बढाउन नसकेको अवस्थामा नमुनाको रिपोर्ट आउन नै 25 दिनभन्दा बढी लाग्ने गरेको छ। यस्तोमा स्थानीय तहलाई क्वारेन्टिन व्यवस्थित गर्न कठिनाई भएको छ, जसका कारण स्थानीय तह क्वारेन्टिनमा बसेकालाई परीक्षणको नतिजा नआउँदै घर पठाउने हतारमा छन्। ट्रेसिङ लगायत जोखिम रोकथाममा पर्याप्त चासो पुगेको देखिँदैन, जसले गर्दा संक्रमणको जोखिम झन बढेको छ। माउन्टेन टेलिभिजनका लागि कपिलवस्तु सहकर्मी शम्भु मालिकको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हवस् त अहिलेलाई प्रादेशिक समाचार यति नै। फेरि अर्को हप्ता साथै प्रदेशमा भएका गतिविधि र समाचारका साथमा उपस्थित हुने नै छौँ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।